प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशमा मुख्यमन्त्री रोजगार कार्यक्रमको 78 करोड 15 दिनमै सकियो। न गुणस्तरीय विकास न दिगो रोजगारी। चीन र भारतसँगका सीमावर्ती उच्च पहाडी क्षेत्रमा सशस्त्र प्रहरीले बढायो बीओपी। सरकारी उपस्थिति नभएका स्थान प्राथमिकतामा। प्रदेश 5 का अधिकांश गाउँ 52 वर्षदेखि नापीको पर्खाइमा। लाल पूर्जा नहुँदा सरकारी र व्यावसायिक कामकाजबाट वञ्चित। र निषेधाज्ञाका बेला काभ्रेका कृषि उपज पुग्यो देशका मुख्य शहरमा। उत्पादनले बजार र मूल्य पाउँदा किसान दङ्ग। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सिन्धुपाल्चोकका किसानको धान बाढीले बगाएपछि के खाने भन्ने चिन्ता रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। केन्द्रको प्रधानमन्त्री रोजगार कार्यक्रमको नक्कल गर्दै प्रदेश सरकारले ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 2 चरणमा 78 करोड 25 लाख 54 हजार बजेट 15 दिनमा सकियो। तर यसरी पठाएको करोडौं रकम बर्खे भेलझैँ बगेको छ भने उपलब्धि पनि शून्य देखिएको छ। प्रदेश सरकारले बजेट कार्यान्वयन बढी देखाउनकै लागि असार महिनाको आधा समय घर्किसकेको अवस्थामा रकमान्तर गरेरै भए पनि पहिलो चरणमा झन्डै 48 करोड 26 लाख रुपैयाँ र दोस्रो चरणमा 29 करोड 79 लाख भन्दा बढी रकम स्थानीय तहमा पठाएको थियो। बजेट कार्यान्वयनको जिम्मा पाएको शिक्षा विकास निर्देशनालयले जिल्लाका सामाजिक विकास कार्यालय मार्फत खर्च गरायो। निर्देशनालयका अनुसार 89% बजेट कार्यान्वयन भएको छ। पठाएको बजेटमध्ये 7% खर्च डोल्पामा भएको छ भने सबैभन्दा कम खर्च मुगुमा 50% मात्रै। बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट 15 दिनमा सकियो। न विकास निर्माणका काम गुणस्तर बने न रोजगारी नै दीर्घकालीन भयो। हाम्रो प्रदेश सरकार अथवा केन्द्रीय सरकारले चाहिँ 12 महिना सदाबहार यस्तै कार्यक्रमहरू कामहरू ल्याइदिएपछि हामीलाई धेरै सहज हुने थियो। वैशाख जेठको महिनामा पैसा आउँछ, त्यो छनौट गर्दा गर्दै 15 दिनको बाँकी हुन्छ। 15 दिनमा भएको काम कति गुणस्तर होला आफै मूल्याङ्कन गर्नुहोस्। जनताहरूबाट पनि यो गुणस्तर भएन भन्ने कुरो आउँछ, गर्दा गर्दै हुन सक्दैन के। अब यसपटक त झन् बर्सातले सबै शारदा नगरपालिका मात्रै नभएर सल्यान जिल्लाको 10वटै पालिकामा निर्माण भएका बाटाहरू सबै वर्षे भेलसित बगेका छन्, पहिरो गएका छन्। त्यहाँ नमुना मात्रै छ अहिले। मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट विकास निर्माणको काम, खानेपानी, सिँचाइ, तटबन्ध, सडक लगायतमा खर्च गर्ने र दलित महिला आय आर्जन कार्यक्रमको बजेट मेसिनरी खरिद तथा पूर्वाधार निर्माणमा खर्च गर्ने गरी अख्तियारी दिएको थियो। यसरी पाएको बजेट रुकुममा 94%, सल्यान 95%, डोल्पा 100%, जुम्ला 97%, मुगु 50%, हुम्ला 85%, कालीकोट 89%, जाजरकोट 93%, दैलेख 91% र सुर्खेतमा 75% बजेट खर्च भएको छ। छोटो समयमा करोडौं खर्च भएको र प्रभावकारी नभएको भन्दै आलोचना भइरहेको छ भने स्थानीय तहको बजेट सक्ने मेलोमेसो बाहेक अरू केही कामै भएन। बेरोजगारी भएको अवस्थामा रोजगारी गुमेर आएका नागरिकहरूलाई यो कार्यक्रमले एकदमै ठुलो सपोर्ट गरेको कुरा पनि हामीले पायौँ। स्थानीय तहहरू बढी जिम्मेवार भएर अब यसको जवाफ दिनुपर्ने हुन्छ र उहाँहरूले कार्यक्रमहरू योजनाहरू चाहिँ कस्तो छनौट गर्नुहुन्छ अथवा त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरू बढी उत्तरदायी हुनुहुन्छ। बेरोजगार युवाहरूलाई दीर्घकालीन रूपमा रोजगारी सिर्जना गर्नुपर्ने तर्फ कसैको ध्यान पुगेन भने कर्णाली प्रदेशका स्थानीय तहले अहिलेसम्म बजेट खर्चको उपलब्धि के भयो भन्ने प्रतिवेदन प्रदेश सरकारलाई दिएका छैनन्। त्यसैले स्थानीय र प्रदेश सरकारको समन्वयमा दीर्घकालीन योजनासहित बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने र पूर्णबहादुर खड्का, सुर्खेत। मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट पनि सकियो, तर न विकास निर्माणका काम गुणस्तर बने न रोजगारी नै दीर्घकालीन भयो। अब यस खाले कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा कसले ध्यान दिने?
पाँचथर र इलामका सीमावर्ती उच्च पहाडी भूभागमा सशस्त्र प्रहरीले धमाधम बोर्डर आउटपोस्ट अर्थात् बीओपी स्थापना गर्न थालेको छ। सीमा सुरक्षाका लागि सरकारी उपस्थिति नै नभएका स्थानमा बीओपी स्थापना गर्न लागि हो। भदौ 15 र 16 गते इलामका 2 तथा 18 र 19 गते 5 थरका थप 2 गरी 4 स्थानमा बोर्डर आउटपोस्ट अर्थात् बीओपी स्थापना गरिएको छ। यसअघि सरकारी उपस्थिति शून्य रहेका स्थानमा सीमा रक्षाका लागि स्थायी रूपमा सशस्त्र प्रहरी राख्न थालिएको हो। यसले सीमा अतिक्रमणका साथै चोरी तस्करी नियन्त्रण हुने अपेक्षा गरिएको छ। बीओपी क्याम्प बसिसकेपछि चाहिँ त्यस चोरी तस्करीहरूलाई पनि नियन्त्रण हुनेछ र हाम्रो विशेष गरी सीमा सुरक्षा चाहिँ राम्ररी हुनेछ। एकलौटी उहाँहरूको चाहिँ रेड डे जस्तो देखिन्थ्यो र हाम्रो यतापट्टिको पाँचथर क्षेत्र यहाँको स्थानीय बसोबासलाई राज्यको दृष्टिकोण नपुगेको जस्तो महसुस भएको थियो। मध्य पहाडी लोकमार्गको उद्गम बिन्दु अर्थात् सिक्किमसँग सिमाना जोडिएको पाँचथरको चिवा भन्ज्याङ, वेस्ट बङ्गालसँगको सीमावर्ती क्षेत्र सुर्खेथामका साथै इलामका सलकपुर र समालबुङमा यसै साता बीओपी स्थापना गरिएको हो। अब ताप्लेजुङको ओलाङचुङ गोलादेखि शङ्खसभाको किमाथाङकासम्म थप 20 वटा बीओपी स्थापनाको चरणमा रहेको सशस्त्र प्रहरीले जनाएको छ। यसअघि भारत, सिक्किम, चीन र तिब्बतसँग सीमा जोडिएका क्षेत्रमा सरकारी उपस्थिति शून्य थियो, जसका कारण अवैध आवागमन तथा जडीबुटी र वन्यजन्तु तस्करीका साथै अपराधजन्य घटना हुँदै आएका छन्। पटक चोरी निकासी हुने गरेको छ यो क्षेत्रमा र यस क्षेत्रमा भएका जडीबुटीहरूको पनि सुरक्षा हुनेछ र हाम्रा यी अत्यन्तै लोप उन्मुख वन्यजन्तु पनि यो क्षेत्रमा पाइन्छ। यो क्षेत्रमा रेड पान्डा, जसलाई नेपालीमा हाब्रे पनि भनिन्छ, रेड पान्डा, डाफे मुनाल जस्ता हाम्रा सम्पत्तिहरू छन्। यो सम्पत्तिको जगेर्ना यो एपिएफको टोलीले गर्नेछ। अब प्रदेश 1 मा मात्रै बीओपीको संख्या 50 वटा पुग्नेछ, जसमध्ये पाँचथर र इलाम सहित प्रदेश 1 का विभिन्न जिल्लामा गरी 30 वटा सञ्चालनमा आइसकेका छन्। राज्यको उपस्थिति नभएको सीमा क्षेत्रमा बीओपी स्थापना हुनु अवश्य पनि राम्रो कुरा हो, तर यस्ता दुर्गम स्थानमा स्थापना भएका बीओपीहरूमा आवश्यकता अनुसार स्रोत साधन पनि सरकारले उपलब्ध गराउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, चिवा भन्ज्याङ, पाँचथर। सरकारी उपस्थिति नै नभएका स्थानमा सुरक्षा बलको तैनाथी बढाइनु राम्रो पक्ष हो। अब पूर्वी पहाडी भूभागमा सीमा अतिक्रमण र चोरी तस्करी नियन्त्रण हुने अपेक्षा गरौँ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विक्रम सम्वत 2019 सालमा जग्गा ऐन र 2021 मा भूमि सम्बन्धी ऐनको व्यवस्था भएपछि जग्गाको नापजाँच सुरु भएको थियो। तराईका जिल्लामा बस्ती बाक्लो भएकाले पछि नाप्ने गरी एकमुष्ट नापजाँच गर्दै गाउँ ब्लककै रूपमा छाडियो। यस्ता बस्तीमा अहिलेसम्म नापजाँच नहुँदा नागरिक जग्गा धनी पूर्जाबाट वञ्चित भएका छन्। 67 वर्षीय लक्ष्मण थारू 15 वर्षको हुँदा रूपन्देहीमा पहिलो नापी भएको थियो। त्यो बेला छोटकी गुम्बीमा रहेको यो 2 बिघा जमिनमा थारूसहित 9 जनाको परिवार बस्थ्यो। सानो क्षेत्रफलमा धेरै घर परिवारको भोग चलन रहेकाले छुट्टा छुट्टै नाप्न सम्भव भएन। गाउँको एकमुष्ट नापेर बाँकी पछि नाप्ने भनी छोडियो, तर 52 वर्ष बित्दा पनि पुनः नापी भएको छैन। यो बीचमा बस्ती बढेर 30 घर परिवारले भोग गर्दै आएका छन्। जमिनको पूर्जा पाए आफ्नै हातले छोराहरूको अंश छुट्याइदिने थारूको इच्छा छ। 4 वर्ष से हमारे ऊपर हो गया, लड़ पूर्जा मिल जात तब हम जमीन हमारे नावे हो जाते, बेटवान के 3 बेटा रहना नावे हो जाते, वो गाना पाए जाते हैं, हम ना मर जाती थे। 2021 सालमा भूमि सम्बन्धी ऐनको व्यवस्थापछि देशभर जग्गा नाप्ने काम सुरु भएको थियो। बस्ती बाक्लो भएका गाउँ नापिएनन्, गाउँ ब्लकका रूपमा छोडियो। पछि नापेर पूर्जा बाँड्ने भनिए पनि तराईका अधिकांश जिल्लामा समस्या यथावत छ। जग्गाको पूर्जा नभएकाले कारोबार गर्न कठिनाइ हुन्छ। भइहाले पनि घरायसी लिखतका आधारमा मात्रै गर्नुपर्ने बाध्यता छ। विभिन्न वित्तीय संस्थाहरू छन् हैन, अब उनले 1 लाख 1.5 लाखसम्म मात्रै अब बिना धितोको कर्जा प्रवाह गर्ने भएका थिए र अस्ति मलाई 5 लाख रुपैयाँ चाहियो भन्दाखेरि अब त पूर्जा छैन, अब तपाईँ पाउनुहुन्न भन्ने कुरो अब उहाँहरूले गर्नुभयो। त्यो हिसाबले गर्दा अगर यो पूर्जा भइदिएको त हामीलाई त्यो समस्या हुन्थ्यो थिएन। नापी कार्यालयले गाउँ ब्लकलाई अहिले पनि प्राथमिकतामा राखेको छैन। जनशक्ति अभाव र अधिकांश ब्लकमा विवाद भएकाले समस्या थपिँदै गएको छ। हकबकको आधारमा चाहिँ व्यक्तिले क्लेम गर्ने
अनि कतिपय अवस्थामा समिति हामीसँग जुन तेह्रो सम्बन्धी विवाद समाधान गर्ने समिति चाहिँ छोटो छरितो खालको नभएको जग्गा गाउँ ब्लकको लागि चाहिँ छुट्टै किसिमको त्यहीँबाटै निराकरण हुन सक्ने स्थानीय निकाय अथवा निराकरण हुने एक किसिमको न्याय दिन सक्ने समिति भइदियो भने छिटो हुन्छ। जनशक्तिको अभाव नै मेन कुरा हो। जनशक्ति परिपूर्ति भयो र मार्केटमा भएको अवस्थामा स्थानीय निकायबाटै पनि लिन सक्ने अथवा चाहिँ हामीलाई चाहिँ करारमा ल्याएर काम गराउन सक्ने वातावरण भइदियो भने चाहिँ हामीले चाहिँ टार्गेट पुरा गर्न सक्छौँ। प्रदेश 5 का रूपन्देही, नवलपरासी, कपिलवस्तु र बाँकेमा गाउँ ब्लकको समस्या छ। रूपन्देहीमा रहेका 1370 गाउँ ब्लकका करिब 35,000 घर परिवारले अझै पूर्जा पाएका छैनन्। यस्तै कपिलवस्तुका 250 र नवलपरासीका 7वटा गाउँ ब्लकका 6,000 भन्दा बढी घर परिवार पूर्जाविहीन छन्। बाँकेमा बन्ने जम्मा गाउँ ब्लक तथा पूर्जा पाउने र नपाउनेको लगत नै राखिएको छैन। समयमा नापी नहुँदा एकातिर स्थानीयलाई शास्ति छ भने अर्कातिर सरकारी राजस्व घुमेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही। नापी नभएर जग्गा धनी पूर्जाबाट वञ्चित भएकाको समस्या किन सुनवाई नभएको होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोरोना महामारीका कारण कतै लकडाउन र कतै निषेधाज्ञा गरिँदा धेरैतिरका किसानको उत्पादन बजार पुर्याउन समस्या परेको छ। तर काभ्रे पलाञ्चोकका किसानको हकमा भने अवस्था फेरिएको छ। यहाँका किसानले अहिले तरकारीको चित्त बुझ्दो मूल्य पाएका छन्। काभ्रे पलाञ्चोकको पनौतीका किसानले उत्पादन गरेको गोलभेडा 1.5 महिना अघिसम्म 1 क्रेटको 400 रुपियाँमा पनि बिक्दैनथ्यो। त्यही गोलभेडा अहिले व्यापारीले खेतमै आएर प्रति क्रेट 2000 रुपियाँसम्म दिँदा किसान दङ्ग परेका छन्। फलै पहिला कम बढी थियो, भाउ कम थियो हैन। अहिले चाहिँ अब फलै पनि अब अन्तिम जस्तो भइसक्यो, भाउ धेरै छ, तैपनि घाटामा छैन। खुसी नै छौँ हामी, एकदम राम्रै छ। पहिला 400 रुपियाँ क्रेटमा बेच्दाखेरि पनि खुसी छौँ भने अहिले त 1600-1700 आइरहेछ। तरकारीको मुख्य सिजनमा बजार र मूल्य नपाएर निराश बनेका किसानलाई अहिलेको बजार भाउले भने उत्साहित बनाएको छ। सिजन सकिने बेलामा भए पनि राम्रो भाउ पाएकाले यस वर्ष गोलभेडा, काँक्रो, बोडी लगायतका तरकारी खेतीबाट घाटा बेहोर्नु नपर्ने किसानको भनाइ छ। 2000 बेचेँ मैले अस्ति 2000 बेचेँ। अहिले पनि 1600-1700 भन्दा कम छैन क्रेटको। 12-15 क्रेटसम्म निस्किन्छ अहिले। अलिक घटी भएको अहिले, अन्त 22-25 हुन्थ्यो पहिला। ठिकै छ, राम्रै छ, म सन्तुष्टै छु। तरकारी खेतीको पकेट क्षेत्रका रूपमा चिनिएका काभ्रे पलाञ्चोकको 5 खाल, मण्डनदेउपुर, पनौती, नाला लगायत स्थानका किसानले अहिले टनेलभित्रको गोलभेडा, काँक्रो, बोडी, भिडे खोर्सानी जस्ता बेमौसमी तरकारी बजार पुर्याइरहेका छन्। काठमाडौँको कालीमाटी, बल्खु लगायतका थोक बजार मात्र होइन, चितवन र बुटोलसम्म पनि यहाँको तरकारी पुगिरहेको छ। गएको चैतमा सरकारले लकडाउन घोषणा गर्दा बजार र मूल्य नपाएर खेत बारीमै तरकारी कुहिएकाले निराश बनेका किसानले अहिलेको बजार मूल्यबाट राहत महसुस गरेका छन्। व्यावसायिक रूपमै तरकारी उत्पादनमा लागेका यी किसानका लागि स्थानीय स्तरमै बजारीकरणको प्रबन्ध मिलाइदिन सके वर्षेनी मुख्य सिजनमा भोग्नुपर्ने बजारको समस्याबाट उनीहरू मुक्त हुने थिए। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे। लकडाउन र निषेधाज्ञाका बीच पनि किसानले आफ्नो उपजको उचित मूल्य पाउनु सान्दर्भिक छ। अझ बजारीकरणको गतिलो प्रबन्ध हुन सके किसानलाई बढी राहत हुने थियो। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको कुबिन्डे खोलामा आएको बाढीले 2000 रोपनी धान खेत बगाएको छ। असारमा रोपेर गोडमेल गरिसकेको धानखेत खोलाले बगाएपछि किसान समस्यामा परेका छन्। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 3 भालुवनकी रीता कार्की यति बेला निकै समस्यामा छिन्। कुबिन्डे खोलामा आएको बाढीले गोडमेल गरेको धान खेत बगाउँदा अर्को वर्ष के खाने भन्ने समस्या परेको उनको भनाइ छ। के गर्नु, अब खोला हिँडिरहेछ, बालबच्चा के गरी पाल्ने, अब आमदामी छैन, अब खेत चाहिँ लग्यो खोलाले, अब के चाहिँ गर्ने। मौसमका कारण पछिल्लो केही वर्षको तुलनामा यसपटक धेरै धान फल्ने आशामा थिइन् चौतारा 2 सेराकी पार्वती अधिकारी। अविरल वर्षाका कारण आएको पहिरोले खेत पुरिएपछि आफूहरू समस्यामा परेको किसानको भनाइ छ। दुःख सुख गरेर लगाइयो, खेतालाहरू राखेर
1 वर्षसम्म अब खाना पुग्छ भन्ने हिसाबले हामीले चाहिँ खेती गरे हुन्छौँ होइन। अब खेतै अब बाढी आइरहेछ, पहिरोले नै लैरहेछ, कतिको त बाढी लयो, हाम्रो चाहिँ अब बाढीले चाहिँ लएन, पहिरो लायो। वर्षा सुरु भएपछि समयमै रोपाई सकेर ढुक्क भएका किसान बाढी र पहिरोले खेत नै बगाएपछि अब के खाने भन्ने समस्यामा परेका हुन्। बाढीले कुबिन्डे खोला आसपासको मात्र करिब 2000 रोपनी धान खेत बगाएको छ। यो बाढी पहिरोबाट भएको जमिनहरू सबै बाढी पहिरो लागेको कारणले यसको लागि विशेष नीति बनाउनु पर्छ। त्यो विशेष नीति कार्यक्रम बनाउँदाखेरि सम्बन्धित ठाउँमा गएर सम्बन्धित किसानलाई भेटेर उहाँहरूको इच्छा आकाङ्क्षा के छ त्यो इच्छा आकाङ्क्षा पूरा गर्न अनुसार नै अब हामी नीति कार्यक्रम बनाउँछौँ। सिन्धुपाल्चोकको कुबिन्डे, ब्रह्माइनी, भुटेकोसी, सुनकोशी, इन्द्रावती र एङ्ग्रीलार्के खोला आसपासमा किसानले तटबन्ध तथा बाढी रोकथामको अभावका कारण असारमा रोपेको धान पनि बाढी नआएको वर्ष मात्रै मङ्सिरमा भित्र्याउन पाउँछन्। कोरोना भाइरसको महामारी फैलिन नदिन गरिएको लकडाउन र निषेधाज्ञाले शहरमा रोजगारीको अवसर नपाएपछि गाउँमा आएर खेती किसानीमा लागेका युवा पनि धान पसाउने बेलामा खेतै खोलाले बगाएपछि थप समस्यामा परेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कुबिन्डे, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकका बाढी पीडित किसानको समस्या समाधानमा स्थानीय तहले समन्वय गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष